हेलो नमस्ते सबै जनालाई वेलकम ब्याक टु माई च्यानल मिसेस नादिक। तपाईँहरूले फेरि पनि मेरो च्यानलमा स्वागत छ हो। अन्त आज चाहिँ हाम्रो घरमा चाहिँ आङ्गे बिमार भएर झाँक्री बोलाइरहेको छ हो, के गर्नु। अन्त अस्ति डक्टर पनि देखाउनु लग्यो, डक्टरले चाहिँ के टेस्ट गर्नु दिइरहेको रहेछ हो। अन्त फेरि यो सन्डे बोलाएको रहेछ, अन्त आज चाहिँ फेरि रात पनि निन्द्रा नलागेर चाहिँ झाँक्री बोलाइरहेको छ है माथिको। अब सोया नगरिकन अब सोया बनाका अब जिउ शरीर बाँधनी अब राखा कि अब धनी अब खोला न लगी धनी अब जो दोरी मिया बाबा हरियो राखी अब धनी अब जो दोरी मिया सेवा श्रीमा बगरिकन अब सही बनाका अब जिउ शरीर बाँधनी अब रिङ्ट लाग्ने अब नलेकन अब धगुडा खाने अब नलेकन अब जो दोरी मिया बदिनमा अब खेलाउने अब रतमा नचाउने धनी अब नगरिकन अब यस्तै अब बलाका अब जीव शरीरमा पनि अब सेवा श्रीमा बगरिकन अब धनी अब अब चाहिँ सक्यो चट्टै अब चट्टै अब अहिले चाहिँ झाँक्री पनि के गरेर गयो हो। अन्त नराम्रो कुन के लागेछ भनेर चाहिँ भन्छ यो। अन्त बिमार चाहिँ सुतिरहेको छ हो। अन्त म चाहिँ जाँदैछु, आज खेताला छ है दुईजना, पर बारीमा अलैँचीको त्यो बिउ निकाल्दै खल्टे भराउँदैछ हो, खाली जग्गा भराउँदैछ। अन्त आगे पनि छ सँगै, अन्त उनीहरूले चाहिँ तातो पानी ल्याइदिए भनेर चाहिँ म चाहिँ लगेर जाँदैछु अहिले। यहाँ चाहिँ अहिले दिन चाहिँ धुमिनु धुमिनु खोज्दैछ है, पानी पर्नु पर्नु खोज्दैछ। हिजो चाहिँ बेलुका काम सकेर चाहिँ 3:30 चाहिँ हामीले चाहिँ यहाँ मुनि पनि उयो रोपेको छ हो, यो अलैँची बारीको डिलडिलमा चाहिँ माथिल्लोपट्टिको डिलमा चाहिँ मेवा रोपेको छ होइन। जम्मा चाहिँ हामीले यहाँनिर चाहिँ 43 रोपेको छ है, यहाँनिर मेवा 43 मेवा रोपेको छ। अब फल्नु चाहिँ फल्दैन, फल्छ कि फल्दैन है, रोप्नु चाहिँ रोपिरहेको छ। यहाँ चाहिँ हाम्रोमा चाहिँ मेवा त्यस्तो राम्रो चाहिँ हुँदैन कि, बेसी दाग लाग्छ है खाने बेलामा। फल्नु चाहिँ राम्रो फल्छ, त्यो फलिसकेर चाहिँ कोही कस्तो कस्तो दाग आउँछ है, कुहिएको जस्तो हुन्छ, कोही कोही दाग दाग निस्किन्छ कि। अन्त हामी चाहिँ टिपेर गाई खोलाइदिन्छ हो, अब खानु भएन भने पनि गाई खोले अब त्यो भए पनि त्यति भए पनि हुन्छ भनेर चाहिँ रोपिरहेको छ हो। मैले चाहिँ सम्झेको थियो हिजोकै जग्गामा होला भनेर, अन्त पानी लिएर आएको हो। आज हिजोको जग्गामा चाहिँ होइन रहेछ हो, आज चाहिँ निकै टाढो जग्गा पो रहेछ, निकै तल जानुपर्छ हो त्यो बाटो चाहिँ। यहाँ चाहिँ कुलै छैन रहेछ है, आफ्नै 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 बाटो बनाइरहेको रहेछ पानीले। ऊ हिलो हिलो, कोही यता जाँदै रहेछ, कोही यता जाँदै रहेछ, कता कता जाँदै रहेछ, पानीले आफ्नो आफ्नो बाटो बनाएछ यहाँ चाहिँ। हेर्नु पर्छ हिलोमा अघि परबाट आएको होइन, व्हाइट कलरको धजा गाडीकोबाट आएको। अन्त यति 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 बाटो हिँडेर चाहिँ यहाँ आइपुगेँ होइन। काम गर्नेहरू चाहिँ यहाँ रहेछ हो, काम गर्नेहरू चाहिँ यहाँ रहेछ कि। सबभन्दा लास्टको घरमा पुगिरहेको रहेछ, तातो पानी खाँदैछ ऊ मैले ल्याइदिएको। उहाँहरू चाहिँ गाङ्लाबाट आउनुभएको सिधै हाम्रोमा काम गर्नु। तातो पानी हो, स्प्राइटको बोतलमा चाहिँ तातो पानी ल्याइदिएको। आज्ञा चाहिँ यहाँ फाट्दैछ, आज्ञालाई चाहिँ चिले अरे आरिङ्गालले, देखाउनुहोस् त आज्ञा हात खेलेको। हाम्रो आज्ञा चाहिँ बिहान भात दिएर पठाएको, बल्ले भइ गएछ, घिउ र भात खाएर आएको थियो, बल्ले भइहालेछ हो। अन्त फेरि फर्केर उतै ऊबाट जानुपर्छ त्यो रुखको उतापट्टि। अब खाजा खाने टाइम हुँदैछ हो, दिन चाहिँ यस्तो छ है हाम्रोतिर चाहिँ, बादल बादल लागिरहेको छ तर पनि गरम चाहिँ गरमै छ। ए अलैँचीको धमाधम काम चलिरहेको छ है हाम्रोतिर चाहिँ, बिरुवा फाट्दैछ। आज फाइनल चाहिँ के दिनुहुने?
अलैँची चाहिँ अस्तिदेखि फारेको हो बिरुवा, अन्त आज चाहिँ फाइनल रहेछ है, यो लास्ट गरा आज रहेको, आज चाहिँ सक्ने रहेछ यो। आजसँग टक्कै कतिजना लाग्यो? आजसँग चाहिँ यहाँनिर यो गोड्नु चाहिँ 11 जना टक्कै लाग्यो है, यो यो अलैँची गोड्नु चाहिँ, बिरुवा गोड्नु चाहिँ। अलैँचीको भाउ आएछ ए, अलिक अलैँची सानै बेला भयो। कति रे अहिले चाहिँ? 36 हजार पुग्यो। हाम्रोतिर चाहिँ अलैँचीको भाउ 36,000 पुग्यो अरे मनको। हाम्रो त हिजो अस्ति बेच्दाखेरि 15,000-17,000 बेच्यो, अब पैसा खाइछ खाँचो परेर बेचिहाल्यो, अब अहिले चाहिँ भाउ आएछ। हाम्रो 24,000, हाम्रो 24,000 बेच्यो अरे, अन्त अहिले चाहिँ 36,000 आएछ है भाउ। मिकापले चाहिँ डाइलग भन्छ अरे है नेपालीको, दामी भन्दो रहेछ। लु भनिदिनुहोस् त यता पनि भनिदिनुहोस् त। त्यही हो अहिलेको जमानामा, जिन्दगी उकाली जिन्दगी ओह्राली, हिँड्नुपर्छ मनै सम्हाली। त्यति हो अलैँची फारिसकेर चाहिँ घाँस काट्दैछ हो, एक एक बारी घाँस लाने अरे घरमा, अन्त 3 जना भएर चाहिँ 2 बारी घाँस काट्दैछ। अब चाहिँ घाँसको बारी बोकेर खाजा खानु जाँदैछ हो। छुट्टी भएर चिया खाइदिएछ है, अब घर जानु आँटेको। पानीले बर्बाद पारे आज, काम पनि यस्तो पानी झरीमा हुन्छ। हामी त गरिन्छ पानी झरीमा पनि यी यस्तो छ ल, पुरो आमामा। यो चाहिँ जुगाको दबाई हो, बाटोमा जाँदाखेरि जुगाले टोक्छ। यो चाहिँ यो छैन भने तिमीलाई घर पुग्नु सकिँदैन है। यो अब खेतलाहरू फर्किँदैछ। हुन्छ हुन्छ, पिछा जानुहोस् है, लडी झर्छ है। हुन्छ, ल खेतालाहरू फर्क्यो, अब चाहिँ पानी पर्दैछ अझै पनि। ल ल ल, गाईको बेलुकाको घाँस पनि हालेछ अघिले चाहिँ, अब बेलुकाको काम पनि सक्यो हो। बाख्राको पाठा जहिले चलाउँछ पढाउँछ। अब अघिको चाहिँ बेलुकाको काम पनि सकेछ, गाईलाई घाँसहरू पनि हालेछ हो, अन्त खेतालाहरू पनि फर्केर गयो, अन्त आजको दिन पनि यत्तिकै गयो हो। पानी पर्दैछ, पानी पुरा पर्दैछ, घुमिरहेको छ दिन चाहिँ। पानी पर्दैछ हो, अन्त त्यति भन्दै है आजको लागि चाहिँ ब्लग चाहिँ यति नै। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा, अन्त जहिले पनि है कमेन्ट गरिदिनु हुँदैछ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूले मलाई माया दिनुहोस्। थ्याङ्क यू फर वाचिङ।